डिजल भर्न आइसक्यो ट्याङ्कर। बनाउँदैछ यहाँ मिस्त्रीहरू बस्दै बस छाँटेको जहाँ। बिहानको मौसम छ 6 बज्न लाग्यो। उज्यालो अझै आएको छैन। नमस्ते, म गोपाल पुनमोर। आज भने म ड्युटी गर्दै गरेको भिडियो बनाएर आउँदैछु। कस्तो लाग्छ हेरिदिनु होला है त। हेलो गाइस, आज पनि हामी चाहिँ फेरि पनि कामतिर आइसकेको छ। काम गर्दैछौँ। गाडी आएको छ, गाडी लोड गर्दैछु मैले। बिहानको मौसम छ 6 बज्न लाग्यो। उज्यालो अझै आएको छैन। अँध्यारो छ। कोटिङ चाहिँ डबल कोटिङ गरेको छ, त्यसैले पछाडि अगाडि दुईवटा गाडी कोटिङ गर्नुपर्छ। जाडो पनि धेरै बढिसकेको छ। नेपालतिर त चिसो होला, यतातिर पनि चिसो त सिमै पो छ त हो। गर्नु खोज्छु, काम नगरी खाना नमिल्ने।
गर्यो बाटो गाडी आइसकेको छ त्यसलाई नै हेर्नु पर्यो अन्धार हुन्छ त्यसलाई मोटरवालालाई चाहिँ उज्यालो आइसकेको छ होइन रातो घाम निस्किनु लागेको छ अब डबल कटिङ गरेको हुनाले पछाडि यहाँ चाहिँ दुईवटा मेसिन मात्र छ यहाँ तल चाहिँ थुप्रो छ सब तल चाहिँ यो सब तल चलिरहेको छैन यो कति खोलेको अलि अरू धेरै राम्ररी देखिँदैन लाइटले गर्दा मात्र लाइट हो कि जस्तो देखिन्छ पनि मेसिन चलिरहेको तल यहाँ चाहिँ दुईवटा मात्र दुईजना नै नेपाली हो फेरि हामी ड्राइभर हुन्छ अनि म डबल कटिङमा दुईजना तलतिर डबल कटिङ हुँदैन डबल कटिङमा लिएर हाल्दैछ अब त उज्यालो पनि आउन आइसक्यो
नयाँ साल गाडी चढाउनु चाहिँ गाडी भरियो यो पनि खाल्डा पनि ठुलै हो अब पुग्नुपर्छ यसलाई मायालाई मैला चुचुरेर मायालाई मैला चुचुरेर पहिरो डाँडो मिसिएर ला ला Aku छोरीलाई मात्र मारौँला मिठो कुराकानीले हात मारौँला जो भन्दैछ जाने होटल लिएर आए म त तिम्रै छेउ फर्केर बोल्नलाई बोल्न नि पाइन्छ बोल्ने पनि तरिका तरिका सिकेर आएछ मलाई तिमी गीत हाँसे मात्रै नै बाहिरी भनेको वापस चाहिँ सम्म गरा छ फेरि पछि आएर उठिसक्यो एकछिन अब जाँदै पर्नु
हस्त अहिले घाम लागेको चाहिँ भेटौँ है त। फाइनली गाइस अहिले चाहिँ हामी ड्युटी टाइममा है सक्छौँ गाडी तल पानी जम्मा भइरहेको खुल्लामा। मेरो मेसिन बिग्रेर बनाउँदैछ यहाँ मिस्त्रीहरू बस्दै बस्छान्दै गरिरहेको। त्यहाँ चाहिँ दाइको गाडी बिग्रेछ। मलाई देखेको थियो क्या मेरो मेसिन बिग्रेको थियो र अलि बनिसक्यो र अब म यहाँ बकेट देखाएर बस्छु। गाडी आउँदैछ पारीबाट ज्याम हाल्नुपर्छ है मजाले। ड्युटी पनि सक्यो र अब हामी रुमतिर जाँदै टेम्पो अझै आएन। टेम्पो आउँदा जानुपर्छ अब सर्नु र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।